Okay, so today we're gonna look at chapter 6, page 79 in our books. हाम्रो पुस्तकमा पेज नम्बर 79 है 79 79, yes. हजुर 79 पेजबाट हामी हेर्ने छौं है त Chapter 6. यो चाहिँ 6 अध्याय हो. Okay, and this is what is called conjunctions. अनि यसलाई चाहिँ कन्जंक्सन अथवा संयोजनहरू भनेर भनिन्छ है त. But we will not use that word, that technical word. तर यो संयोजनहरू भनेर यो व्याकरणको भाषा टेक्निकल वर्ड हामी युज गर्ने छैनौं. Because this technical word, it only appeals to academics. अब स्कुलमा हामीले के भन्छ एक्जाम लेख्नुको लागि चाहिँ ठ्याक्कै शब्द नै थाहा हुनु पर्यो संयोजनहरू भनेर है. तर खासै भन्ने हो भने हामी संयोजन भन्ने बित्तिकै सबैजनाले स्पष्ट बुझिहाल्छौं भन्ने छैन त्यो भनेको ठ्याक्कै के हो भनेर. But the word conjunction means a bridge. तर संयोजन भनेको नै वास्तवमा पुल हो है त. पुल. It's a bridge between two words. अनि दुईवटा शब्दहरूलाई जोड्ने एउटा पुल जो हुन्छ है त्यसलाई नै हामी नेपाली भाषामा चाहिँ अब संयोजन भनेर भन्छौं. तर त्यसको अर्थ चाहिँ जोड्ने शब्द अथवा त्यसलाई पुल भनेर भन्दाखेरि पनि भयो So है the त. word conjunction is two alphabets, two words. Ani- Sorry, two words, not alphabets, two words. अनि कन्जंक्सन भनेर यो जो शब्द नै छ नि है त्यहाँनिर चाहिँ यो दुईवटा शब्दले मिलेर बनेको शब्द हो. One is con, which means together or with, कन भनेको चाहिँ सँगसँगै भनेर भनेको हो. and junction comes from jungo, which means to join. अनि जंक्सन भन्ने यो जो शब्द छ त्यो चाहिँ जंगो भन्ने शब्दबाट आएको रहेछ. त्यसको अर्थ चाहिँ जोड्नु भनेर भनेको रहेछ In है other त. words, it is joining two words together. खासै भन्ने हो भने दुईवटा शब्दलाई जोडेको भनेर चाहिँ त्यसैलाई चाहिँ हामीले संयोजन भनेर भनेको रहेछ है Or त. joining two sentences together. अथवा दुईवटा वाक्यहरूलाई जोड्ने शब्द Or it is joining two ideas together. अथवा दुईवटा युक्ति या उपायहरूलाई जोड्ने कुरा. We are now in a place called Mirik, very Ra- beautiful. अहिले हामी मिरिकमा छौं. मिरिक एकदमै सुन्दर छ. It has beautiful hills. अनि अहिले ठ्याक्कै पास्टर बार्नबास जीको ब्याकग्राउन्डमा जुन फोटो जुन जस्तो नक्सा देखिरहेको छ मिरिक ठ्याक्कै त्यस्तै नै छ है. पहाडहरू छ It has lovely lakes. अनि यहाँनिर चाहिँ एकदमै सुन्दर ताल छ, झिल छ, It has a lovely helipad, हेलिप्याड छ. and it has nice trees, pine trees. अनि वरिपरि यो धुप्पीको रुखले भरिएको छ. I don't know if you know, people use these pine trees for Christmas decorations, अनि Christmas tree. यो धुप्पीको रुखहरू चाहिँ कस्तो खाले रुख भन्दाखेरि तपाईले यो क्रिसमस ट्री सजाउँछ नि मान्छेहरूले है त्यो त्यस्तै खाले रुखहरू चाहिँ अल्गो अल्गो रुखले भरिएको ठाउँ छ यो. So every afternoon lunchtime, अनि हरेक दिउँसो हामीले दिउँसोको खाना खाएपछि चाहिँ my wife and myself go for a romantic walk. अनि म र हामी दुईजना चाहिँ एउटा रोमाञ्चक हिँडाइको लागि हामी निस्किन्छौँ. खाना खाइसकेपछि चाहिँ I call it honeymoon walk. उहाँले चाहिँ त्यसलाई हनीमुन वक भनेर भन्नुहुन्छ अरे. खाना खाएपछि जो हामी एकछिन यसो एक चक्कर हिँड्न जान्छौँ. So we hold each other's hands and we just walk and every time whenever we walk I'm looking at the bridge. अनि हामी यसो दुईजना ठाउँै यति साह्रो सुन्दर छ है. हामी एकअर्काको हात यसो पक्रेर हामी निस्किन्छौँ हिँड्नको लागि घुम्नका लागि. एउटा एकदमै राम्रो पुल छ. अनि हामी हिँड्दाखेरि चाहिँ म त्यो पुललाई हेर्दै हिँड्छु. Okay, so when we walk, the bridge is like, when you go in the center of the bridge, you can see the lake, you can see the hills, you can see the jungle. It's so beautiful from the middle of the lake, मिरिकको यो middle of the bridge. I mean. हजुर मिरिकको यो इन्द्रेणी पुल भन्ने एकदमै फेमस पुल हो है. एकदम ठुलो झिललाई त्यसले वारपार गरेर एकपट्टिदेखि अर्कोपट्टिसम्म एकदम राम्रो त्यो इन्द्रेणी जस्तो प्रकारले बनाएको पुल छ. र त्यो ठ्याक्कै
पुलको बीचमा गएर तपाईले उभिनु भयो भनेदेखि चाहिँ वारपार है त्यो सबै कुरोलाई देखिन्छ गार्डनहरु सबै वारपार तपाईले देख्न सक्नुहुन्छ Many times we walk around the lake. अनि धेरैचोटि हामी झिलको वरिपरि चक्कर लाउँछौं And sometimes we'll walk we'll do like a figure eight. We'll cross the bridge, we'll go again, we'll cross the bridge. अनि We'll do a figure eight. कोही बेला चाहिँ हामी झिलको वरिपरि चक्कर लाउँछौं तर कोही बेला चाहिँ त्यो झिलको बीचमा त्यो ठुलो पुल भएको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो उता बाइकहरुको ट्रायलको लागि त्यो 8 बनाइन्छ नि त्यस्तै प्रकारले पनि हिँड्छौं हामी है एकपट्टिबाट गएर पुलबाट पारी गएर फेरि अर्कोपट्टि चक्कर लाएर आउने गरेका छौं What I'm saying is that bridge in Mirik is so nice. We want to cross it whenever we see the bridge. अनि त्यो पुल चाहिँ त्यो झिलको बीचमा भएको पुल चाहिँ यति साह्रो सुन्दर छ त्यो जाँदै पछि त्यो पुल चाहिँ कता न कताबाट भए तापनि मलाई त्यो क्रस गर्नु नै मन पर्छ And so that's what we're talking about today. र हामी चाहिँ आज त्यो यस्तो शब्दहरू जसले पुलको काम गर्छ नि है त्यसको नै हामीले कुरा गरिरहेका छौं A bridge, it joins two different parts of Mirik together. र मिरिकको दुईवटा भागलाई जोड्नको निम्ति चाहिँ त्यहाँनिर एउटा ठुलो पुल छ है त्यसकै नै कुरा हामीले गरिरहेका छौं र आज हामीले सिक्ने शब्दहरू पनि यो चाहिँ जोड्ने शब्दहरू हो भनेर हामीले कुरा गरिरहेका छौं So it's joining one word with another word. एउटा शब्द र अर्को शब्दलाई त्यसको बीचमा त्यो जोड्ने शब्दहरू पनि हुन सक्छ And it's joining two ideas together. दुईवटा आइडियाजहरुलाई दुईवटा उपाय या युक्तिहरुलाई जोड्ने पनि हुन सक्छ It's also joining two sentences together. दुईवटा वाक्यहरुलाई जोड्ने शब्दहरु पनि हुन सक्छ है त There's a person, his name is J.M. Sargent. J.M. Sargent भन्ने एकजना व्यक्ति हुनुहुन्छ In hellopoetry.com, he wrote this poem. hellopoetry.com भन्ने एउटा साइट छ त्यो चाहिँ त्यो कविहरुको साइट हो है अनि उहाँले चाहिँ यो एउटा कविता लेख्नु भएको रहेछ And this is what he said. अनि यसरी उहाँले भन्नुभयो People have asked, why I use so many conjunctions? है मान्छेहरुले चाहिँ सोध्यो कि तिमीमा चाहिँ किन धेरै संयोजनहरु छ त And, अनि यो शब्द रे अनि तर but, because. किनभने And, but, because. अनि तर किनभने I love them. मलाई एकदम त्योहरु मन पर्छ Because I love them. है किनभने मलाई त्यो मन पर्छ But why do you use them? है तर किन चाहिँ तिमीले यो शब्दहरुको प्रयोग गर्छौ त Because I love them. है किनभने मलाई मन पर्छ And I use them often. अनि म त्यसलाई प्राय जस्तो नै प्रयोग गरिराख्छु Because I love them. किनभने म त्यसलाई सारै मन पराउँछु So the word and यो अनि अथवा र भन्ने शब्द जो छ is the most famous bridge word or conjunction. अनि भन्ने शब्द चाहिँ अथवा र भन्ने जो शब्द छ नि एकदमै फेमस एकदमै बढी प्रयोग हुने संयोजन शब्द चाहिँ त्यो है त So it joins two like ideas together. है दुईवटा मिल्दो जुल्दो आइडियाज या उपाय या युक्तिहरूलाई चाहिँ यसले जोड्ने गर्छ For example, उदाहरणको लागि husband and wife. है श्रीमान अनि श्रीमती Okay? Night and day. दिन अनि रात Rice and lentil soup. है दाल र भात Okay? So, and is joining two ideas together. Both the ideas agree with one another. हेर्नुस् है त दुईवटा आइडियाजहरु दुईवटा उपाय या युक्तिहरु जो चाहिँ एक अर्काको फेरि विरोधमा होइन तर एउटै पक्षमा भएका कुराहरूलाई जोड्नको निम्ति प्रयोग गरिने शब्द चाहिँ यो अनि अथवा र है यो दुईवटा जो शब्द छ यसले चाहिँ दुईवटा मिल्दो जुल्दो है शब्दहरूलाई चाहिँ जोड्ने काम गर्छ The other alphabet, the other word is but. अनि अर्को जो छ शब्द त्यो चाहिँ तर भन्ने शब्द It shows one idea in opposition to another idea. तरको प्रयोग चाहिँ कति बेला हुन्छ भनेदेखि एउटा उपाय एउटा युक्ति तर जो चाहिँ अर्कोको विपरीत छ है दुईवटा विपरीत कुराहरूलाई विपरीत शब्द या विपरीत वाक्यहरुको बीचमा चाहिँ हामी तर भन्ने शब्दलाई प्रयोग गर्छौं I love tea,
but I do not like coffee. जस्तै मलाई चिया मन पर्छ तर मलाई कफी चाहिँ मन पर्दैन. I love, what do you call it? I love the village setting, है मलाई चाहिँ गाउँको वातावरण मन पर्छ but I don't like the dust in the city. तर सहरको धुलो चाहिँ मलाई मन पर्दैन. Then the word because. अनि अब अर्को शब्द भयो किनभने भन्ने. I love momos because मलाई मोमो मन पर्छ किनभने it's steam cooked. किनभने यो चाहिँ बाफमा पकाइएको हुन्छ. I love momos because मलाई मोमो मन पर्छ किनभने it's not deep fried. किनभने त्यो एकदम तारेको हुँदैन तेलमा. I love fish curry मलाई माछाको तरकारी मन पर्छ because it's good for the heart. किनभने माछा चाहिँ मुटुको लागि एकदमै राम्रो हो. I love buff curry मलाई राँगाको मासु मन पर्छ because it has vitamin D, किनभनेदेखि राँगाको मासुमा चाहिँ भिटामिन डी हुन्छ which keeps my lungs strong जसले to चाहिँ fight against COVID. जसले चाहिँ मेरो फोक्सोलाई चाहिँ बलियो राख्छ है त यो कोभिड विरुद्ध लड्नको लागि. I like buff curry मलाई राँगाको तरकारी मन पर्छ because I can fight against COVID. किनभनेदेखि राँगाको मासुले चाहिँ मलाई कोभिडसँग लड्नको निम्ति सहायता पुर्याउँछ When I eat it, है जब मैले राँगाको मासु खान्छु. I love the sun मलाई घाम मन पर्छ because it has vitamin D. किनभनेदेखि घाममा पनि भिटामिन डी पाइन्छ. I love the sun मलाई घाम मन पर्छ because it helps me to fight against COVID. किनभनेदेखि घामले चाहिँ मलाई कोभिडसँग लड्नको निम्ति सहायता गर्छ. I love the sun मलाई घाम मन पर्छ because it helps my lungs to become strong. किनभनेदेखि घाममा भएको भिटामिन डी ले चाहिँ मेरो फोक्सोलाई बलियो बन्नको निम्ति सहायता So पुर्याउँछ. these are and but because words. अनि यहाँनिर चाहिँ हामीले अनि तर किनभने भन्ने शब्दहरू हामीले प्रयोग गर्यौं. But there are many other words तर अरु पनि शब्दहरू छ है त that are bridge words. जोहरू चाहिँ पुल शब्दहरू नै हो जोड्ने शब्दहरू हो. After, पछि before, अघि when, जब while, त्यति बेला since, त्यो बेलादेखि until. है तबसम्म. Then the words if, अनि अर्को यदि भन्ने शब्द unless, है नत्रता अथवा त्यो भयो भने मात्र भन्ने whether or not, है हो कि होइन in case, है के भने इन केस in case of this, है like because. है किनभने भनेको जस्तै तर इन केस भनेको चाहिँ अब भयो भने भनेर भनेको हो है. Yes. Whereas, हजुर yes, whereas, हजुर अर्को शब्द छ whereas she is good at music. यो पनि He is good at speaking, whereas she is good at music. ऊ चाहिँ गाउनुमा गाउनु एकदम उसले सक्छ भने तर ऊ चाहिँ फेरि म्युजिक बजाउनु एकदम राम्रो सक्छ भनेर शब्दहरू. Although the line was long and the wait over 2 hours, अनि यद्यपि लाइन चाहिँ एकदम लामो थियो र 2 घण्टाको लागि उभिनु पर्ने थियो. the exhibit was well worth it. तर पनि भित्रको प्रदर्शनी चाहिँ है 2 घण्टा पर्खे तापनि एकदमै राम्रो थियो. यहाँनिर यद्यपि तापनि भन्ने जो शब्द छ नि यो Even if you are already, or if you have already bought your ticket, है यदि तिमीले टिकट किनिसकेको भए तापनि you still need to wait in line. है यद्यपि तपाईले टिकट किनिसक्नु भएको छ तर पनि तपाई लाइनमा उभिनु नै पर्छ. I love Matisse's works है मतिसको काम मलाई एकदमै मन पर्छ because he uses colors so brilliant. किनभनेदेखि उसले रङहरूको प्रयोग एकदमै राम्रो प्रकारले गर्छ. Since we have lived in Atlanta,
जबदेखि हामी एटलान्टामा हैन किनभने हामी एटलान्टामा बस्न थालेका छौं we have gone to every exhibit at the High Museum. ए माफ गर्नुस् है यो चाहिँ उयो नै हो Yes, के it's correct. You said the right thing. हजुर जबदेखि हामी एटलान्टामा बस्न थालेका छौं हामीले तबदेखि नै त्यहाँको सबै म्युजियमहरुमा जान भ्याएका छौं Yes. We are going out to eat after we finish taking rest, Right. taking the test. है हामीले जाँच सकिसकेपछि चाहिँ हामी बाहिर गएर खाना खानेछौं Okay, so these are some examples. यो शब्दहरू जो छ नि है तबसम्म जबसम्म अघि पछि तापनि यद्यपि यदि यो सबै शब्दहरू चाहिँ वास्तवमा पुलको काम गर्छ है त यी शब्दहरूले Okay, when we use these words, जब हामी यो शब्दहरूलाई हामी प्रयोग गर्छौं our sentences become interesting. है हाम्रो वाक्यहरू चाहिँ एकदमै रोचक बन्छ है त It becomes, the communication becomes more colorful, more creative. अब हामी के भन्छ अफ कोर्स नेपालीमा त यो शब्दहरू हामीले प्रयोग गर्दैन आएका छौं आफ्नै भाषा हो है हामीले नसोचिकन पनि सायद हामी बोल्छौं नै तर अंग्रेजीमा पनि यो शब्दहरूको प्रयोग हामीले जसरी नेपालीमा यद्यपि भन्ने शब्दहरू तापनि भन्ने शब्दहरू जो प्रयोग गर्छौं नि अंग्रेजीको यो शब्दहरू पनि हामीले सिकिराखेर हामीले अंग्रेजी बोल्दाखेरि पनि यसलाई हामीले प्रयोग गर्नुपर्ने ठाउँमा हामीले प्रयोग गर्यो भनेदेखि चाहिँ हाम्रो भाषा चाहिँ अझै रङबिरङ्गी हुन्छ है त सादा होइन तर अझै रङबिरङ्गी अझै रोचक हुन्छ When we look at a bridge word, जब हामीले यो पुलको काम गर्ने शब्दहरूलाई हेर्छौं it is communicating ideas clearly. यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ त्यो हामीले सोचेको आइडियाजहरूलाई चाहिँ एकदमै सफासँग स्पष्टसँग हामीले अरूलाई बताउन बाँडचुँड गर्न चाहिँ यसले सहायता पुर्याउँछ When we communicate ideas clearly, अनि जब हामीले त्यो आइडियाजहरूलाई है हाम्रो मनमा खेलेका कुराहरूलाई चाहिँ हामी स्पष्ट गरी जब हामी बाँडचुँड गर्न सक्छौं people, get an idea of what we are trying to say. अनि हामीले यदि स्पष्टसँग राख्न सक्यौं भनेदेखि चाहिँ मानिसहरूले पनि तपाईले ठ्याक्कै भन्न खोज्नु भएको के हो भनेर चाहिँ स्पष्टसँग उनीहरूले त्यो चित्रण देख्न सक्छ उनीहरूले बुझ्न सक्छ But if we use these words in a wrong way, it can also communicate, it can miscommunicate and they can become a problem between two people. तर अब हेर्नुस् है त यो शब्द यो पुलको काम गर्ने शब्दहरूलाई चाहिँ फेरि ठ्याक्कै कुन शब्द प्रयोग गर्नुपर्ने त्यो शब्द प्रयोग नभएर त्यो गलत ठाउँमा हामीले त्यो शब्दहरू राखिहाल्यौ भनेदेखि चाहिँ अर्थ पनि अर्कै हुन सक्छ अथवा दुईजना मानिसहरूको बीचमा भुल बुझाबुझ पनि हुन सक्छ है त For example, if I say उदाहरणको लागि यदि मैले यसो भने to my wife, मलाई यदि उहाँले यसो भन्नुभयो भने you look beautiful today, but है आज तिमी सुन्दरी देखिएको छौ तर then whatever comes after that she's waiting for. अनि के हुन्छ भने उहाँले तर भन्ने शब्द प्रयोग गर्नुभयो यो त गहकिलो शब्द हो तर पछि के भन्दो रहेछ त्यो चाहिँ म कान थापेर सुन्छु अगाडि उहाँले सुन्दरी भनेको कुरोलाई म त्यति ध्यान दिदिन तर पछि के आउँदो रहेछ म त्यसलाई एकदमै ध्यान पुर्याएर In other words, I'm in trouble. त्यसको अर्थ चाहिँ यदि मैले त्यो शब्द प्रयोग गरे भनेदेखि चाहिँ म समस्यामा परे If I say you are beautiful and है तर यदि मैले तिमी सुन्दरी छौ and very talented अनि एकदमै सिपालु पनि छौ and very good at cooking, अनि तिमी पकाउनमा पनि एकदमै सिपालु छौ I'm not in trouble. है मैले म चाहिँ त्यहाँदेखि समस्यामा पर्दिन हेर्नुहोस् है त तर भन्ने शब्द प्रयोग गर्दाखेरि म समस्यामा पर्न सक्छु हामी श्रीमान श्रीमतीको बीचको कुरा गरेको तर त्यसैको ठाउँमा मैले अनि भनेर शब्द प्रयोग गरे भनेदेखि चाहिँ म समस्यामा पर्दिन